का रूपमा देख्न पाउने गरी त्यो प्रस्तावलाई अगाडि बढाउन सम्पूर्ण प्रयत्न गर्ने वचन पनि म दिन चाहन्छु म त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु यो विद्यालयलाई थप विकास गर्ने सिलसिलामा मैले यहाँको आवश्यकतालाई हेर्दा सूचना प्रविधि ल्याब पनि एउटा आवश्यक छ भन्ने कुरा महसुस गरेको छु त्यसकारण संचार मन्त्रालयबाट विद्यालयहरूलाई दिने सूचना प्रविधि ल्याबको आयोजना जो छ त्यो आयोजनाको निम्ति संचार मन्त्रालयसँग अनुरोध गरेर त्यसको व्यवस्था गरिदिने वचन पनि म तपाईँहरूलाई दिन चाहन्छु यस विद्यालयको अन्य आवश्यकताका सन्दर्भमा हाम्रो हरिशरणजीले पनि भनिसक्नु भएको छ यसको कम्पाउन्डिङको बारेमा यसको व्यवस्था हुनेछ भनेर केही समस्या परेछ भने थप मलाई भन्नुभयो भनेदेखि यदि कुनै अपुरो भयो अभाव भयो भने सम्बन्धित निकायहरू मार्फत यसको व्यवस्थापनमा हाम्रो तर्फबाट सम्पूर्ण सहयोग हुने र यो काम सम्पन्न गराउने वचन म पनि तपाईँहरूलाई दिन चाहन्छु त्यसै गरी आगामी दिनमा यसका आवश्यकता र पुरा गर्ने सिलसिलामा के कसो गर्नपर्छ त्यो बारेमा विद्यालय व्यवस्थापनका समितिका अध्यक्ष कृष्ण थापाज्यू र व्यवस्थापन समितिका सदस्यज्यूहरू विद्यालयका प्रधानाध्यापक दामोदरजी लगायत सबैसँग सल्लाह गरेर तपाईँहरूको आवश्यकता र सम्भावनालाई ध्यान दिएर यस विद्यालयलाई उत्तरोत्तर विकास गर्न र यसले यस क्षेत्रको राम्रो शैक्षिक संस्थाको रूपमा विकास गर्नका निम्ति सम्पूर्ण प्रयत्न गर्ने प्रतिबद्धता पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु अहिले अघि यहाँ तपाईँहरूले जानकारी पाइसक्नु भएको छ आज नै अर्को विद्यालयको वार्षिकोत्सव समारोहमा हामी भाग लिनु पनि पर्नेछ त्यसकारण म धेरै समय खर्च गर्न चाहन्न तर म केही कुराहरू मात्रै भन्न चाहन्छु हामी अहिले नेपाल नयाँ आर्थिक क्रान्तिको चरणमा प्रवेश गरेका छौँ हिजो हामीले राजनीतिक सङ्घर्षको एउटा अध्याय पुरा गरेका छौँ हामीले नेपालमा निरङ्कुशतन्त्रलाई अन्त गऱ्यौँ सामन्तवादलाई अन्त गऱ्यौँ लोकतन्त्रलाई स्थापित गऱ्यौँ यसरी निरङ्कुशतन्त्र राजतन्त्र र सामन्तवादलाई अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ र जसलाई संविधानमा समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संस्थागत गरिएको छ यसरी राजनीतिक सङ्घर्षको एउटा ऐतिहासिक अध्यायलाई हामीले पुरा गरेका छौँ हामीले यसलाई समाजवादको दिशातिर हामीले लैजानुपर्ने हुन्छ तर त्यसको निम्ति अहिले हाम्रो पार्टीले सरकार बनाएर संविधानको मर्मअनुसार सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने र आम जनताको शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवासका आधारभूत आवश्यकताहरू पुरा गर्ने त्यो मौलिक अधिकारहरू आम जनताले पाउने स्थितिलाई प्रत्याभूत गर्ने बाटोघाटो खानेपानी र बिजुली लगायत सुनिश्चित गर्ने र अन्तत सबैलाई उत्पादनमा भाग लिन स्थिति सिर्जना गरेर रोजगारीको अवसर सिर्जना गरेर नयाँ नेपाल निर्माण गर्ने प्रक्रियामा हामी छौँ हामी समाजवाद र साम्यवादको जो हाम्रो बाटो हो हाम्रो लक्ष्य हो त्यसबाट हामी कहिले विचलित भएका छैनौँ र त्यो कल्पना मात्रै हुने हामी दिने छैनौँ र व्यवहारमै त्यसलाई साकार पार्नका निम्ति हामी दृढतापूर्वक अगाडि बढिरहेका छौँ र बढ्नेछौँ यस क्रममा हामीले सबभन्दा पहिले यो विकासलाई फड्को मार्नका निम्ति समृद्ध नेपाल बनाउनका निम्ति पूर्वाधारहरूको विकास गर्ने क्रममा पूर्वाधारको पनि मुख्य पूर्वाधार शिक्षा हो शिक्षामा गुणात्मक परिवर्तन नगरिकन अरू पूर्वाधारलाई गुणात्मक रूपले अगाडि बढाउने र आर्थिक क्रान्तिलाई गुणात्मक फड्कोको बिन्दुमा पुर्याउन सकिन्न त्यसकारण शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो यस मान्यतालाई अङ्गीकार गरेर हाम्रो पार्टी र हाम्रो सरकारले अहिले शिक्षामा आमूल परिवर्तनको प्रक्रियालाई अगाडि बढाउन खोजिराखेको छ त्यस अन्तर्गत भर्खर शिक्षा नीति जारी गरिएको छ अहिले शिक्षा ऐनको विधेयकको मसौदा भएको छ र त्यसै अन्तर्गत अहिले हामीले यो शिक्षामा आमूल परिवर्तन गर्ने र आजको आवश्यकता अनुसार शिक्षा प्रणालीलाई व्यवस्थित गर्ने दिशातिर अगाडि बढिराखेका छौँ शिक्षकहरूको दरबन्दीका समस्याहरूलाई समाधान गर्न दरबन्दी समायोजनको प्रक्रियाहरू अगाडि बढिराखेको छ दरबन्दी समायोजनपछि जति अपुग दरबन्दी हुन्छ
त्यो अपुग दरबन्दी चाहिँ सबैतिर उपलब्ध गराउने ताकि सामुदायिक शिक्षण संस्थाहरूले सरकारी विद्यालयहरूले आङ्गिक क्याम्पसहरूले नै आम जनताका छोराछोरीलाई गुणस्तरीय शिक्षा दिन सकोस् त्यो दिशातिर काम गर्नका निम्ति अहिले हामीले नयाँ योजनाहरू पनि अगाडि बढाउँदै छौं त्यसो गर्दा अहिले शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयको बीच छलफल भइराखेको छ कि यो दरबन्दी समायोजन पछाडी पनि कति थप दरबन्दी हामीले सिर्जना गर्नुपर्छ त्यो थप दरबन्दी सिर्जना गर्न आर्थिक दायित्व कति लाग्छ त्यो आर्थिक दायित्वलाई पूरा गरेर लिएर भने पनि शिक्षक दरबन्दी पूरा गर्नुपर्छ भन्ने मान्यतामा अहिले काम गृह कार्य भइराखेको छ अहिले हामीले निजी विद्यालयहरूलाई दोष दिएर होइन सामुदायिक विद्यालयहरू सरकारी विद्यालयहरूलाई यसको गुणस्तरलाई अगाडि बढाएर गुणस्तरीय शिक्षा आम जनताका छोराछोरीले सामुदायिक विद्यालयबाट